All right. So hello and namaste everyone. It's me Saugat from Chitwan and welcome back to my second day huncha hola, second brand new video. Ani yo bhanda mero agilo choti ko last video chai mero Lamjung ko khudi ko thiyo haina. Hami chai aaja Ajit Vlogs hamro Chitwan ko je pani popular rider ho haina. Ajit Vlogs bhanchi laba dherai chinnu huncha. Waha sanga chai ma aaja lai Devchuli samma jam bhanera chai niskeko. अहिले दिउँसोको कति बजे यार 2 बन्दा लाइसके होला अ 2:30 भएछ त्यो म खासै यता बीचमा त खिच्दिन भित्र गएपछि चाहिँ अलि धेरै खिच्नु पर्ला सो अनि पुल्चोक आइसके अब पुल्चोकबाट हामी पारि गइन्छ अनि त्यसपछि सायद दल्दलेबाट हो कि सीजी ताको रजर चोकबाट चाहिँ हामी राइट लागेर चाहिँ यता भित्र छिरे त डाडो छ डाडोमा गइन्छ हैन अनि त्यहाँ चाहिँ नाइट स्टे तरिकाले जान नि मिल्छ हैन अब त्यो र त अलि ग्रुप भएर जानु पर्छ रमाइलो हुन्छ अनि आज चाहिँ हामी फर्किने हिसाबले 1 बजे भन्थे गर्दा गर्दै ढिलो भयो के हजुर के होला अ त्यहाँ अगाडि पट्टि फेरि बाटो बन्दै छ यहाँ सो यो बाटो भत्किन्छ त थुम्सी साइडबाट सुरु भएर चाहिँ यहाँबाट पुरै भत्किरा छ बाटो ए एकसारको भरपूर मजा लिनु पर्यो अब स्याडलिङ गरेर So, I'm Jaya. CGI PM. Brother, this CGI boy, na. Baba, there is action. Baba, yeah. That. I'm with the already. Boda, Chennai. Okay, just like that. Small. Support. I get. Deep. Today, now. Parika. Man, that. Ani. Today, boda. Chennai. I'm. Boda. Chennai. Boda. I'm. Deep. Today, now. Parika. Now. Parasi. Bastipur. Purva. Gandaki. Pravesthwar. Man, that. Okay. I'm with the. I'm with the. पत्ला एक घन्टा जति लाग्छ होला बाटो दामी छ हैन हाम्रो अजित ब्लग्स है अजित ब्लग्स हैन हामी चढ्छौ त यो डाँडा त पछाडीको डाँडामा जाने है अब यहाँबाट बाइक सरेर माथिमा काँसो पुग्छ त्यहाँबाट चाहिँ अलिकति हिँड्नु पर्छ जस्तो लाग्छ मलाई त्यो कि यो डाँडो हो कुन हो जाम अब यहाँबाट अलिअलि उकालो उकालो सुरु हुन्छ अनि त्यसपछि अफरोड अलिकति आउँछ त्यो दलदलीबाट ठ्याक्कै हामी लेफ्ट यताबाट जाँदा त राइट गऱ्यो राइटतिर चाहिँ स्ट्रेट गयो भयो होइन यही बाटो आउँछ होइन कहीँ यताउता मोडिनु पर्दैन स्ट्रेट बाटो छ हाम्रो अजित ब्लग्स पुरै फर्ममा अनि बाटो यस्तो मजाको बाटो लाग्छ मलाई यार कसम यार यस्तो मजा आयो यार ए बाटो चाहिँ पुरै यस्तो टर्निङ टर्निङ छ होइन मजाको ए मजाको बाटो छ रातो बङ्गला ओ यस दिस इज रातो बङ्गला है गाइज अनि अब यहाँबाट चाहिँ धेरै छैन यहाँ पनि बस्नु मिल्छ प्लस अलि अगाडि गयो भने चाहिँ अलिक होमस्टे टाइपको छ बगाल छ बगाल ठाउँ त ओए बाटै भाँच्छ रहेछ होटल सेन्टर भ्यू पोइन्ट दिए त दाइले सलर अब चाहिँ हामी यहाँ अब पिच बाटो होला अब त्यहाँसम्म सकियो होइन अहिले खिच्दा मैले अब यहाँबाट चाहिँ पुरा अफरोड सुरु भयो बाटो त्यस्तो छ हौ त्यो छेउछेउ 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 हुँदै जाने हो बाटोको छेउछेउ जाने हो डाँडोको अनि तल फेरि पुरै खाल्टो छ होइन म चाहिँ रक्कै एक्सर भएर स्याडलिङ गर्दै आइरहेको छु अझै त्यहाँ पछाडि आइरहनु भएको छ अनि तल भिरै छ होइन अब यहाँबाट फेरि अझै अगाडि माथि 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 हुँदै जाने हो विन्डमिल पनि बाइकमा जान्छ अरे होइन अनि जुन देवचुलीको मेन डाँडो छ नि त्यो चाहिँ हिँड्नुपर्छ भने जस्तो लाग्छ अब त्यो चाहिँ माथि नै गरेर हेर्छौँ होइन इस ऊ अघि उकालो पऱ्यो अहिले ओह्रालो उकालो बाटो त यहाँ कतै हिलो कतै धुलो कतै खाल्टाखुल्टी एउटै छ है ए डाँडो डाँडो चढेर जाने हो अझै त अगाडि टप्पै कुदिरहने एक्लै टक्क भ्लग बनाउँदै होइन धेरै भएन कति भयो 3:20 भएछ होइन हामी सरर आइयो कहीँ रोकेको नि छैन अहिलेसम्म अनस्टपै आइएछ एक घन्टामा आइयो यहाँसम्म भनौँ न ए बाटो त ए चिप्लिन्छ है क्या धेरै ब्याग त चिप्लिएला जस्तो गरेछ यार टायर चिप्लिन्छ भन्दै खान्त है अलि बल्ल लाइटको
खेको पछिबाट घाम लाग्छ नि त अनि अगाडि क्लियर देखेको के बल्ल अघिसम्म त कस्तो धमिलो देखेको थियो हामी त्यही तलकबाट आएको त्यहाँबाट आएर अब यहाँबाट सट्ट गइन्छ हाम्रो अजित बक्स पछाडि नै पर्नु भयो अफ रोडमा चिप्लिन्छ भन्दै थियो कुर्नु पऱ्यो त्यहाँ त बल देख्यो त्यहीँ माथि पुग्नु त होला नि हामी होइन त्यहाँ जाऊँ त्यहाँ माथिबाट अनि कता जाने हो भन्ने कुरो बल्ल थाहा हुन्छ हजुर अँ जम माथि गऱ्यो त्यहाँ बसिहाल बरु झन्झन हामी त्यो तलको बाटो हुँदै ए यो बाटो आएको यस्तो बल देखेँ नि यहाँ कस्तो देख्यो क्यामेरामा है त्यस्तो राम्रो देखेछ जस्तो लाग्यो नि मलाई एउटा एउटा सर्ट लिग्यो होइन तर एनएसलाई त गाह्रो त गाह्रै हुन्छ अरे यस्तो बाटो हेर हामीलाई पो त्यस्तो फिल भयो नि त होइन एनएसको त अनि त्यो टायर पनि घोटिने ऊ हुन्छसम्म हाम्रो डटवाला डट भन्दा सेमी डटो हुन्छ त्यसले गर्दा अलिक सजिलो हुन्छ नि त अफ रोडमा त वा कस्तो देखेको क्यामेरामा तर देखिँदैन यार यस्तो हेर त्यही दुःख लाग्छ कि अन्त हामीले त अब एक्सप्लोर गरिदिने होइन यहाँ चाहिँ राम्रो ठाउँ छ आउनु भनेर अनि तपाईँहरू अब फेरि आफ्नो आफै फिल गर्न त आउनु पऱ्यो नि त अब भिडियोबाट पुरै फिल त गर्न सकिन्न लगभग मोटामोटी फिल गर्ने हो त हामीले माथि नै गएर रोकौँ अब माथि नै गएर रोकौँ कि यतातिर चाहिँ लास्टै ठुल्ठुलो ढुङ्गा रहेछ है उता त बरु बनाएको थिएँ यहाँ त एकदम खत्तम रहेछ है त्यहाँ कत्रो ढुङ्गा पऱ्यो हात पनि ठिराउनु थालिसक्यो अब त्यहाँ बाटो त सानो सानो होइन अँ यत्रो बाटो दामी हुन्थ्यो नि त्यहाँ हिमाल देखेको छ एउटा दामी डाँडो ऊ त्यो डाँडोमा पुग्ने होला ए त्यहीँ पुग्ने हो हामी जस्तो लाग्छ मलाई त्यताको बाटो हुँदै जाने रहेछ क्या डाँडो जन्ने त विन्ड मिले त डाँडो त्यता होला सायद त्यही देवचुली डाँडा जाने उताबाट हो अनि विन्ड मिल भएको चाहिँ यता माथि हो त्यो म पङ्खा छ अरे नि पङ्खा डाँडोमा कति टाइम लाग्छ यहाँबाट छ किलोमिटर यता चाहिँ पङ्खा उतापट्टि डाँडो चाहिँ उतापट्टि हो त्यहाँ बाइक जान्छ माथिसम्म अलार्म बजाउँदै हिँड्यो ए बोका ए फ्यु मोमेन्ट्स लेटर मेन देवचुलीको डाँडो चाहिँ उतै माथिपट्टि रहेछ होइन त्यो टावर देखेको अनि त्यहाँ चाहिँ जानलाई 3 घन्टा लाग्छ अरे कि हिँडेर अब अहिले यहीँ 3 बजिसक्यो 6 बजे 3-4 भइसक्यो होला अहिले हेर 4 बजिसक्यो होइन अब हिँडेर जानलाई 4 घन्टा लाग्छ 3-4 घन्टा जाम यहाँ माथि अब एकछिन अनि यता माथि विन्ड मिल छ अरे होइन विन्ड मिल चाहिँ 20-25 मिनटमा पुगिन्छ भन्नुभयो अब यो पुरै अफ रोडै हो यो पनि होइन ऐ ऐ ऐ अब त्यहाँ विन्ड मिल पुगौँ पहिला अनि कट टाइम रहन्छ अनि त्यसपछि अनि अब त्यो देवचुली डाँडो चढ्नलाई चाहिँ बरु अर्कोचोटि एकदिन यहाँ बस्ने गरी आएर होइन यति बेला आउने टक्क लाएर यहाँ बस्ने अनि त्यसपछि बिहानै उठेर अनि माथि डाँडो चढेर फर्क्यो भने चाहिँ बल्ल रमाइलो हुँदो रहेछ क्या हामी त ढिलो आयौँ होइन यता चाहिँ बाटो धोस्थ्यो रहेछ ल है झम्झम हिँड्नुहोस् झम्झम हिँड्नु अगाडि यस्तो हिमाल चाहिँ कडा देख्यो होला भाइको भाइ टायर चिप्ले चिप्ले गर्दो रहेछ धेरै गाह्रो भयो एनएस भएर अब एक्सआर किन्नु भन्नु पऱ्यो सिआरएफ एक्सआर के किन्ने हो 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 किलोमिटरसम्म 6 किलोमिटर हो तर अफ रोडले गर्दा चाहिँ टाइम धेरै लाग्ने रहेछ क्या 20-25 मिनट भनेर यहाँ होइन नि त 25 मिनटमा त हामी लगभग 30 किलोमिटर बढी क्रस गरिन्छ मलाई त त्यस्तो केही फिल भयो होइन चिल भइरह खुट्टा चाहिँ अहिलेसम्म झर्नु पऱ्यो होइन अब चाहिँ पर्ला जस्तो छ भनेको परेन धन्न छ
चल्दिम चल्दिम हाय बाटो त डेन्जर छ त त्यो होमस्टे चाहिँ होमस्टे हो यहाँ तर्काएर बस्ने अनि भोलिपल्ट त बिहान नि उठेर जाने डाँडा चढ्न सो अलराइट अझै हामी अब यहाँ लगभग नजिक नजिक आयो है हिमाल यस्तो राम्रो देखियो अनि अहिले त झन् टल्किँदै गयो कि जति माथि माथि आयो त्यति टल्किँदै गएको छ अनि यहाँ चाहिँ यस्तो चौर चौर रहेछ होइन चिसो भएको छ घाम ताप्नलाई अनि चाहिँ गोल पोखरी शान्ति पार्क तल तल पो झर्ने त हामी त विन्डमिल भनेर त खै त झन् माथि चढ्नुपर्ने डाँडोमा तल पो झरेर हाम्रो हामी थियो अनि विन्डमिलको चाहिँ हाम्रो एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भयो है जुन मैले सोचिरहेको थिएँ नि त्यस्तो त रहन्छ उता तल दुइटा देखेँ अहिले त्यहीँ जान्छु म अहिले जाँदा तर त्यहाँ दुइटा पङ्खा घुमिरहेको रहेछ क्या अनि त्यही नै रहेछ क्या विन्डमिल भनेर पुरै होइन म त खत्रै होला माथि हाइटमा टक्क लगाएर जस्तो लाग्थ्यो त्यो चाहिँ रहन्छ त्यहाँदेखि त्यहाँ पुगौँ न त्यहाँ पुगेपछि अब राम्रो देखिन पनि सक्छ है चाहिँ हामी यहाँ विन्डमिल आइपुग्यो है अनि जुन हामीले मैले एक्सपेक्ट गरेको थिएँ नि हो त्यो लेभलको चाहिँ रहन्छ क्या अहिले देखेँ होइन होला है एन्टी लाइट परेर खासै यही रहेछ दुइटा विन्डमिल एन्टी लाइट पर्दा चाहिँ ठ्याक्कै यार यो चाहिँ घुम्दैन रहेछ क्या त है बिग्रिएछ उ त्यो चाहिँ मिठो घुमे हा पछाडिको नि त्यो पुरै नाचिरहेको कि अलिअलि त्यो चाहिँ बगाल छ यहाँको तलको हेर्नु हुन्छ होइन दामी छ ल त्यही रहेछ ल गाइज होइन यो डाँडो चाहिँ खतरा कि डाँडो चाहिँ बगाल छ यहाँको गरिब मैले चिसो हुँदो रहेछ कि म त यताको यही डाँडो देखेर फ्यान भइसक्यो हेर्नु कस्तो बगाल देख्यो डाँडो त्यही गाइस अब चाहिँ हामी निस्किन्छौँ बाटो बनाएर चाहिँ टाइम मिल्यो भने चाहिँ पछि कहिले हुन्छ कहिले जान्छ तिन घन्टा लाग्छ अरे अब घर फर्किँदा फेरि रात पर्छ बाटो बसिनु होला यस्तो क्या तिन घन्टा भयो चार साढे चार भयो सात दिन चार दिन सात साढे सात हो माथि पुग्दा मजा आएर हुन्छ घर पुग्दा दस एघार बज्छ घर कामै छैन त्यहाँ नेक्स्टचोटि आएर चाहिँ एकदिन बस्ती गरी आएर अनि यहाँ बसेर हाम्रो अजित ब्लग्सलाई पनि हेरिदिन्छु होइन सब्सक्राइब गर्नुपऱ्यो देवचुलीको हामी यस्तो चिसोमा आम है हेर्नु कङ मिररमा धरियो पुरै सिट लाग्यो क्या अहिले यस्तो घामै छ लगभग होइन त्यही सिट परेको पुरै सिट है मिटर सिटर केही देख्छ होइन बाटो चाहिँ धुलो धुलो छ यस्तै छ है यो बाटो आइयो अब चाहिँ हामी यहाँबाट फेरि निस्किने टक्क लगाएर माथि पाटन जस्तो यो हाइट आउँछ हाम्रो यहाँबाट फेरि तल झर्ने हो त्यसपछि त्यही नै हो ल गाइज अनि जो जसले अहिले तपाईँ भिडियो हेरिदिनु भयो होइन त्यसको लागि भेरी भेरी थ्याङ्क यू एन्ड थ्याङ्क यू फर वाचिङ है सी यु अन्टिल नेक्स्ट टाइम ओभर